हामी कोडिङ एन्ड डिकोडिङको पार्ट 1 सुरु गर्दा पहिले बेसिक कन्सेप्टहरुको बारेमा सुरु गर्छौं। बेसिक कन्सेप्ट्स यो कोडिङ एन्ड डिकोडिङको बारेमा सुरु गर्दाखेरि बेसिक कन्सेप्टमा हामीहरुलाई पहिले अल्फाबेटको बारेमा थाहा हुनुपर्छ। लेटरहरु भोवेल अनि कन्सोनेन्ट दुईटै लेटरहरु हामीलाई थाहा हुनुपर्छ र ए देखि जेड सम्म हामी पहिले लेखेर यसलाई कोडिङ गर्छौं। यसको कोडिङ गर्दै जाँदा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 हाम्रो इंग्लिश अल्फाबेटमा 26 वटा लेटर हुन्छन्। अब यसलाई हामी भोवेल र कन्सोनेन्टमा छुट्याएर भोवेल लेटरहरु लेख्दा ए ई आई ओ यू 5 वटा हुन्छ र यसलाई 1 2 3 4 5 नै कोडिङ गर्छौं किनभने हाम्रो यसको भोवेल लेटरको छुट्टै अल्फाबेटहरुबाट कोडिङ डिकोडिङ पनि क्वेशन आइरहेको हुन्छ। अब हामी सँग 5 वटा प्रश्नहरु छ र त्यो 5 वटा मध्ये हामी फर्स्ट क्वेशनबाट सुरु गर्छौं। फर्स्टमा छ इफ राप्ती इक्वल टु 5 कोशी इक्वल टु 6 मेची इक्वल टु 4 एन्ड सेती इक्वल टु 1। यो कोडिङ डिकोडिङबाटै छ। हामीसँग राप्ती इक्वल टु 5 छ। पहिले हामी अल्फाबेट गन्छौं 1 2 3 4 5। कोशी इक्वल टु 6 छ 1 2 3 4 5। यसमा पनि लेटर त 5 नै छ तर 6 भयो। त्यसैले हामीलाई के थाहा भयो भन्दाखेरि यो चाहिँ हाम्रो अल्फाबेट गनेर चाहिँ हुँदैन। त्यसैले हामी अब नयाँ कन्सेप्ट लाउँछौं। राप्तीमा 5 वटा डिस्ट्रिक्टहरु छन्, जिल्लाहरु 5 वटा जिल्ला छन्। कोशीमा 6 वटा जिल्ला छन्, मेचीमा 4 वटा जिल्ला छन्। अब सेतीमा कतिवटा जिल्ला छन् हामी अब यो कन्सेप्टतिर जान्छौं। त्यसैले अब हामी सेतीमा पनि 5 वटा जिल्ला हुन्छन्। त्यसैले फर्स्ट नम्बरको आन्सर सेतीको कोड इक्वल टु 5 लेख्छौं हामी। सबैजनाले बुझ्नुभयो होला यो हामीले कुन अञ्चलमा कतिवटा जिल्ला छन् भन्नेबाट यो कोडिङ डिकोडिङ गर्यौं। अब यस्तै गरेर हामी क्वेशन नम्बर 2 मा जान्छौं। क्वेशन नम्बर 2 मा छ इफ म्याथ इक्वल टु 131208 नेपाली इक्वल टु 145161129 व्हाट इज द कोड अफ इंग्लिश। अब हामीलाई त्यहाँ इंग्लिशको कोड सोधिरहेको छ। अब हामी अल्फाबेटतिर जान्छौं। यहाँ लेखेको कोड नम्बरतिर यो कोड नम्बर हेर्दाखेरि म्याथको 131208 छ जसमा MATH हेरौँ है त। MATH हेर्दा म्याथको M को 13 M इक्वल टु 13 छ अनि A इक्वल टु कति छ 1 छ अनि T इक्वल टु कति छ यहाँ हेर्छौं हामी T इक्वल टु 20 छ 20 भयो। अनि त्यस्तै गरेर H इक्वल टु कति छ H इक्वल टु 8 छ H इक्वल टु 8 भयो। त्यसैले हाम्रो म्याथको कोड 131208 आयो टोटल। अनि त्यसै गरेर नेपालीको कोड 145161129 छ। यो हाम्रो नेपालीको N को 14 अनि E को 5 यसरी नेपालीको कोड पनि आयो। हामीलाई इंग्लिशको कोड सोधेको छ त्यही भएर हामी अब इंग्लिशको कोडतिर जान्छौं। इंग्लिशको कोड ENGLISH। अब इंग्लिशको कोड जाँदा E को कोड हेर्नुस् यहाँ E को कोड 5 छ त्यसैले E को ठाउँमा 5 लेख्छौं। N को कोड 14 छ त्यही भएर N को ठाउँमा हामी कति लेख्छौं 14 लेख्छौं। अनि त्यसै गरेर अब G को कोड हामीसँग 7 छ त्यसैले G को ठाउँमा 7 लेख्छौं।
L को कोड हामीसँग 12 छ, त्यसैले L को ठाउँमा 12 लेख्छौं। त्यसैगरी I को कोड हामीसँग 9 छ र I को ठाउँमा हामी 9 लेख्छौं। S को कोड हामीसँग 19 छ र S को 19 लेख्छौं र हामीसँग H को कोड छ 8 र लास्टमा हामी 8 लेख्छौं। यो हाम्रो इंग्लिश को कोड भयो। अब यसलाई म सर्टकटमा कसरी गर्ने भन्ने बारे तपाईहरुलाई सिकाउँछु। यस्तो सर्टकट गर्दाखेरि चाहिँ हामीलाई एउटा कन्सेप्ट थाहा हुनु पर्छ। E J O T Y E ज्योति भन्ने हुन्छ, जसमा E भनेको 5 हुन्छ, J भनेको 10 हुन्छ, O भनेको 15 हुन्छ, T भनेको 20 हुन्छ र Y भनेको 25 हुन्छ। हामीले यसरी 5 को डिफरेन्स को एउटा कोड चाहिँ हामीलाई कन्ठ भयो भने हामीले यसको बीचमा आउने कोडहरु सजिलै पत्ता लगाउन सक्छौं। जस्तो E को 5 भन्ने बित्तिकै हामी 5 लेख्यौं। अब N को 14 छ, N पछाडी के आउँछ? O आउँछ। O 15 भन्ने हामीलाई कन्ठ भयो भने N = 14 हामी सिधै लेख्न सक्छौं। यसरी यो अल्फाबेटिकल सिरिज बनाएर गरिराख्न चाहिँ जरुरी हुँदैन, हामीले यति थोरै जान्यो भने। अब हामी क्वेशन नम्बर 3 तिर जान्छौं। क्वेशन नम्बर 3 मा तपाई देख्न सक्नुहुन्छ। क्वेशन नम्बर 3 मा छ इफ डिसिप्लिन इक्वल टु 100, डिसिप्लिन भनेको 100 हुन्छ, लक भनेको 47 हुन्छ, व्हाट इज द कोड अफ हार्ड वर्क भनेर हामीलाई दिएको छ क्वेशन। अब हामी डिसिप्लिन इक्वल टु 100 कसरी भयो? यो टाइप 3 को क्वेशन हो। मैले डिफरेन्ट टाइपहरुको क्वेशन गरेर राखेको छु। यो डिसिप्लिन इक्वल टु 100 कसरी भयो? हामीले त्योतिर कन्सेप्ट लाउनु पर्छ। अब हामी यहाँबाट कोड लेख्छौं। D भनेको कति छ? D भनेको 4 छ। त्यसैले पहिला डिसिप्लिन नै सारौं। D I S C I P L I N E डिसिप्लिन सारौं भयो। अनि यसपछि D को कोड लेखौं। D को कोड यहाँ हेर्न सक्नुहुन्छ। D = 4 छ। I = कति छ? I = 9 छ। S = कति छ? S = 19 छ। C = कति छ? C = 3 छ। अनि त्यस्तै गरेर I भनेको फेरि 9 छ। P भनेको कति छ? यहाँ P भनेको हेर्न सक्नुहुन्छ 16 छ। अनि L भनेको कति छ? L भनेको 12 छ। अनि N भनेको 14 छ र त्यसै गरेर हाम्रो E भनेको चाहिँ 5 छ। अब हामीले यो सबै नम्बरहरुलाई पहिले कोडिङ गर्यौं। अब हामी यसलाई एड गर्दै जान्छौं। एड गर्दै जाँदा 4 + 9 + 19 + 3 + 9 + 16 + 12 + 14 + 5। अब हामी यसरी गरिसकेपछि अब हामी एड गर्छौं। एड गर्ने म तपाईहरुलाई सजिलो कन्सेप्ट सिकाउँछु, केही पनि गाह्रो छैन। अब हामी एड गर्दाखेरि नजिकको, जस्तो फर एक्जाम्पल 10 अनि 20, त्यसरी नजिक 30 40 त्यसरी गर्दै गयो भने हामीलाई एड गर्न सजिलो हुन्छ। त्यसैले अब हामी एड गर्छौं। एड गर्दाखेरि 5 छ, 5 र 4 9 हुन्छ। अब यस्तो 9 यहाँ पनि छ, 9 9 18 हुन्छ। अनि 18 र 19, 18 र 19 कति हुन्छ? 18 × 18 36 हुन्छ। 18 र 19 भएपछि 37 भयो। 37 मा 3 40 भयो। अब 40 भइसकेपछि अब योबाट 0 आउँछ फेरि। त्यहाँ हाम्रो 40 आइसक्यो प्लस अनि 14 + 16 गर्दाखेरि कति हुन्छ? 30 हुन्छ। अनि अब हामीसँग अर्को बाँकी छ, एउटा 12 बाँकी छ, एउटा 9 बाँकी छ। अनि हामीसँग 12 र 9 21 भइहाल्यो। अनि 5 बाँकी छ। 21 र 5 भनेको 26 भयो। अब हामी जोड्छौं यसलाई। 4 3 2, अब पछि 6 छँदैछ, यो 6 भयो। 3 र 2 5, 5 र 4 9, 96 हुने रहेछ। हामी अब क्वेशन नम्बर 3 गर्दै छौं। क्वेशन नम्बर 3 मा क्वेशन यस्तो छ, इफ
DISCIPLIN discipline equal to 100, LUCK log equal to 47. What is the code of hard work भनेर दिएको छ। अब यो हेर्दाखेरि हामीले डिसिप्लिन कसरी 100 भयो भनेर फर्स्टमा फाइन्ड गर्नुपर्ने हुन्छ। त्यो हेर्दा हामी यहाँ डिसिप्लिनलाई यसरी कोडिङ गर्यौं। पहिले डिसिप्लिनलाई कोडिङ गर्दा D भनेको 4, I भनेको 9, S भनेको 19, C भनेको 3, I भनेको 9, P भनेको 16, L भनेको 12, I भनेको 9, N भनेको 14 र E भनेको 5। हामी त्यो सबै A बाटै A बेसमै रहेर कोडिङ गरिरहेका छौं। A1 B2 गरेर 26 सम्मको कोडिङबाट यहाँ कोडिङ निकाल्यौं। अब हामी यसलाई एड गर्छौं। एड गर्दाखेरि 4 + 9 + 19 + 3 + 9 + 16 + 12 + 9 + 14 + 5 गरायौं हामीले। अब हामीले एड गर्ने हाम्रो कन्सेप्ट हामीले जति सक्यो सजिलै एड गर्नलाई 10 अनि 20 30 50 60 70 यस्तो लास्टमा 0 आउनेमा लगेर एड गर्दाखेरि हामीलाई सजिलो हुन्छ। त्यसैले हामी यहाँ पनि त्यही नै गर्छौं। अब यहाँ हामी त्यसरी गर्दाखेरि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यो 12 + 14 यो सबै इभन नम्बरहरु छ। अनि यहाँ 9 9 9 ऑड नम्बरहरु छ। हामीले यसलाई छुट्याउँछौं। ऑड नम्बरहरुलाई छुट्याउँ पहिले 9 9 9 तीनवटा 9 27 हुन्छ र यसमा 3 फेरि ऑड नम्बर जोड्दाखेरि यहाँनेर हाम्रो 30 भयो। अब यहाँनेर 30 आइसकेपछि अब हामी फेरि गर्छौं। यो 16 छ अनि यो 16 र यो 14 भयो। 6 + 4 गर्दाखेरि 0 हुन्छ, 1 आउँछ र 1 1 2 3 हुन्छ। यहाँ पनि 30 हुन्छ। 16 र 14 जोड्दाखेरि पनि 30 हुन्छ। 30 30 60 भइहाल्यो हाम्रो। अब हामी यसरी गर्छौं। अब हामीसँग बाँकी रहेको छ एउटा 5 छ अनि अर्को छ 4 छ अनि अर्को छ 19 छ अनि हामीसँग अर्को बाँकी रहेको छ 12 छ। अब हामीलाई केही पनि गाह्रो छैन। 19 4 5 12 बाँकी रहेको छ। हामीले अब पहिले यसलाई 19 चाहिँ हाम्रो ऑड नम्बरमा छ, त्यसैले अरुलाई पनि ऑड नम्बर गराउँछौं। 5 र 4 9 हुन्छ। 19 अनि 9 भयो। 19 र 9 कति हुन्छ? 28 भयो। अनि 28 मा 12 जोड्दाखेरि कति हुन्छ? 40 हुन्छ। यहाँ हामी 40 लेख्छौं। यसरी गर्दा 30 + 30 + 40 भयो इक्वल टु 100 भयो। अब हामीलाई थाहा भइसक्यो कि हाम्रो डिसिप्लिनमा यसरी एड गरेर कोड चाहिँ 100 निकालेको छ भन्ने हामीलाई थाहा भयो। अब LUCK लग को चेक गर्दाखेरि पनि त्यही हो। L को कोड राख्छौं, U को कोड राख्छौं, C को K को चारवटा कोड राख्छौं र जोड्छौं। त्यो गर्दाखेरि हाम्रो 47 नै आउँछ। एकचोटी गर्दा पनि हुन्छ। यो LUCK लग भयो। L भनेको कति छ? 12, U भनेको कति छ? 21 अनि C भनेको 3 भइहाल्यो। K भनेको कति छ? हामी हेर्न सक्छौं 11 छ। 11 र 3 14 भयो। अनि 21 र 12 छ। 21 3 भयो अनि फेरि 21 3 भयो। अब यो दुईवटा जोडौं। 4 र 3 7 3 र 1 4 47 भयो। अब हामीलाई थाहा भइसक्यो सबै जोडेर यसको कोड आइरहेको छ। त्यसैले अब हामी हार्ड वर्कको कोड कति हुन्छ भनेर निकाल्नेतिर लाग्छौं। यसको लागि अब हामी पहिले हार्ड वर्क भनेर लेख्छौं। यहाँ SHARDWORK। अब हामी फास्ट गर्छौं। H भनेको हामीसँग छ 8, A भनेको 1, R भनेको हामीसँग छ 18, D भनेको 4, W भनेको हामीसँग छ 23, O भनेको हामीसँग छ 15, R भनेको हामीसँग छ 18 अनि K भनेको हामीसँग छ 11। अब हामी यसलाई जोड्दै जान्छौं। अघि नै मैले भने जस्तै यसलाई सर्टकट ऑडलाई इभनलाई हामी छुट्याएर जोड्यो भने हामीलाई सजिलो हुन्छ। फर एक्जाम्पल 1 र 11 12 भयो। 12 र 18 जोड्दाखेरि अब हामी 12 र 18 जोड्छौं 30 हुन्छ। यहाँबाट हाम्रो
30 आयो। अब त्यसै गरेर हामी अब अरु अड नम्बर खोज्छौं। यहाँ 15 छ, यहाँ 23 छ। यो दुईवटा जोड्दाखेरि हाम्रो कति हुन्छ? 5 3 8 भयो, 2 1 3 भयो, 38 भयो। अब 38 मा हामी यहाँ 4 जोड्छौं। 4 बाँकी रहेको छ हामीसँग र यो 4 जोड्दाखेरि हामीसँग 42 हुन्छ। प्लस 4 गराइदियौ इक्वल टु 42 भयो र हाम्रो यतिसम्म आयो। 30 आयो, यहाँ 42 आयो। अब हामीसँग बाँकी रहेको हेर्छौं हामी। यहाँनिर हामीसँग एउटा 18 बाँकी छ, एउटा 8 बाँकी छ। 6 8 2 जा 16 हुन्छ, 6 भयो अनि 1 भइसकेपछि यसको 2 हुन्छ। अब हामी यो सबैलाई जोड्छौं। 6 र 2 8 हुन्छ। अब यता जोड्छौं 4 3 7 7 र 2 9 हुन्छ। 98 आयो। त्यसैले हामी अब यहाँ हार्ड वर्क को कोड लेख्छौं। हार्ड वर्क इक्वल टु 98 भनेर यसको आन्सर भयो। अब हामी क्वेशन नम्बर 4 गर्न गइरहेका छौं। क्वेशन नम्बर 4 मा तपाईहरु देख्न सक्नुहुन्छ इफ REQUEST request equal to S2R5 2TU छ। अब यो कोड कसरी भयो हामी एकचोटी यही नै म्याच गरेर हेर्छौं। क्वेशनमै R छ, यहाँनेर फर्स्ट लेटर हेर्नुहोस् R छ र यसको कोडिङको लेटर हेर्नुहोस् यहाँनेर के छ? S छ। यो भनेको R पछिको लेटर हाम्रो S हो। त्यसैले एक स्टेप पछिको लेटर +1 गरेर यहाँ लेखेको रहेछ। हामीलाई थाहा भइसक्यो। यसमा +1 गरेको रहेछ। अब E हेर्नु, E को ठाउँमा के छ? E को ठाउँमा 2 छ। अब हामीलाई कन्फ्युज गराउने चाहिँ यही हो। E को ठाउँमा 2 छ अनि त्यसपछि Q को ठाउँमा R छ। Q लाई पनि यहाँ +1 गरेर लेखेको रहेछ। Q लाई पनि +1 गरेर R गरायो। अब त्यस्तै गरेर U छ। U को ठाउँमा 5 छ। अब हामीले यही E र U बाट यसको कोड हामीले पत्ता लगाइसक्यौं। अब E भनेको फेरि 2 छ अनि त्यसपछि S भनेको फेरि S मा +1 गरेर T गराएको छ। त्यस्तै T मा फेरि +1 गरेर U गराएको छ। भन्न खोजेको के रहेछ? एमा चाहिँ कन्सोनेन्ट लेटरहरु छ। कन्सोनेन्ट लेटरहरुमा +1 +1 +1 +1 गरेको छ र भोवेल लेटरहरुमा नम्बर सिस्टम राखेको छ। अब हामी यसलाई यता सल्भ गर्दाखेरि भोवेलहरुको नम्बर सिस्टम हेर्दाखेरि अब तपाई यहाँ देख्न सक्नुहुन्छ A E I O U पाँचवटा भोवेल लेटर हुन्छ हाम्रो र त्यसलाई हामीले 1 देखि 5 सम्म कोडिङ गर्छौं। 1 2 3 4 5 हामीले 5 नम्बर सम्म कोडिङ गर्यौं। अब योबाट हाम्रो ACID एसिड को कोड निकाल्नु छ। यो फर्स्ट नम्बरको A भनेको भोवेल लेटर हो। त्यही भएर A को कोड 1 छ। यहाँ हामी 1 लेख्छौं। अब C छ। C भनेको कन्सोनेन्ट लेटर हो। हामीले त्यहाँ क्वेशनमा हेरिसकेका छौं कन्सोनेन्ट लेटरमा +1 गरेको छ। त्यही भएर C मा +1 गर्दाखेरि यसको लेटर हुन्छ D हुन्छ। र अब I छ। I भनेको भोवेल लेटर हो र यसमा हामी 3 राख्छौं। यहाँ 3 छ कोड। अब त्यस्तै गरेर D छ। D भनेको कन्सोनेन्ट लेटर हो। यसमा +1 गर्छौं र हामीले यसलाई E गराउँछौं। त्यसैले हाम्रो एसिड को कोड भयो 1D3E र त्यसलाई हामी अब यता लेख्छौं ACID एसिड इक्वल टु 1D3E हुन्छ। हामी अब क्वेशन नम्बर 5 मा गइरहेका छौं। क्वेशन नम्बर 5 यस्तो छ इफ CANADA क्यानाडा इक्वल टु 234353 यो कोड दिएको छ हामीलाई क्यानाडाको र हामीलाई अमेरिकाको कोड सोधेको छ र हामीसँग अप्सन पनि छ। यस्तो खालको क्वेशनमा हामीसँग अप्सन हुन्छ र यो क्वेशनमा हामीहरु प्रत्येक लेटरलाई कसरी इक्वल गरेको छ हामी त्यो हेर्छौं। अब यहाँ हेर्न सक्नुहुन्छ CANADA क्यानाडा छ र यसको चाहिँ दिएको छ कोड 234353 234353 दिएको छ र हामीलाई अमेरिकाको कोड सोधेको छ AMERICA अमेरिकाको कोड सोधेको छ। अब हामी यसलाई इक्वल गर्छौं। C को कोड 3 रहेछ। अब यहाँ हामी अमेरिकाको कोडमा जान्छौं। C को ठाउँमा 3 नै राख्छौं अनि त्यसपछि A को कोड
के अरे सी को कोड 2 छ, सी को कोड 2 नै राख्छौं। ए को कोड 3 छ, ए को कोड हामी 3 नै राख्छौं। अब हामी जान्छौं यहाँ अमेरिकाको ए मा छ, ए मा पनि हामी 3 नै राख्छौं, ए को कोड 3 छ। अब मिल्ने अक्षरहरु छ कि छैन हामी त्यो हेर्छौं। यहाँ अरु मिल्दो कुनै पनि छैन। अब हामी अप्सनतिर जान्छौं। अप्सनमा लास्टमा 2 3 फर्स्टमा 3 भएको कुन कुन अप्सन छ त्यो हेर्छौं। लास्टमा 2 3 फर्स्टमा 3, लास्टमा 2 3 फर्स्टमा 3, लास्टमा 2 3 फर्स्टमा 3। अब यहाँबाट त हाम्रो आन्सर आएन। यसरी हाम्रो आन्सर नआइसकेपछि हामी अब बीचको लेटरहरुतिर लाग्छौं। बीचको लेटर हेर्दाखेरि तपाई देख्न सक्नुहुन्छ यहाँ 4 र 5 एक्स्ट्रा लेटरहरु छ, त्यो एन र डी को कोड हो। त्यो एन र डी को कोड हो जुन एन र डी हाम्रो अमेरिकामा छैन र त्यो अमेरिकामा नभएको एन र डी को कोड 4 र 5 यहाँ युज भएको छ कि छैन हामी त्यो हेर्छौं। यहाँनेर 4 युज भएको छ। 4 युज कुन लेटरमा भएको छ यहाँनेर ए एम, एम मा 4 युज भएको छ। यहाँ एन को कोड अलरेडी 4 छ। त्यही भएर हामी यो 4 युज गर्न सक्दैनौं र यो आन्सर रङ हुन्छ। अब त्यसै गरेर अर्को क्वेशनमा यहाँ 5 युज भएको छ। यो 5 ए एम ई लेटरमा 5 युज भएको छ। अब यहाँनेर 5 युज भएको छ डी लेटरमा। अब यो पनि मिलेन, त्यसैले यो पनि आन्सर हुँदैन र हाम्रो एउटा आन्सर बाँकी रहन्छ। यो नै यसको आन्सर हुन्छ।